नमस्कार। सरोकार टेलिभिजन को कार्यक्रम सरोकार विशेष में यहाँहरुलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा भूकम्पले क्षति पुर्याएको बाघ भैरव पुनर्निर्माण बारे चर्चा गर्नेछौँ। २०७२ सालको विनाशकारी भूकम्पले क्षति पुर्याएको भक्तपुर रानीकोट स्थित बाघ भैरव पुनर्निर्माण हुने भएको छ। सूर्यविनायक नगरपालिका वडा नम्बर 7 ले 5,00,000 बजेट विनियोजन गरेपछि बाघ भैरवको पुनर्निर्माण हुने भएको हो। बिहिबार बाघ भैरवको पुनर्निर्माण सुरु गर्नुभन्दा पहिले क्षमा पूजा गरिएको छ। यति मात्र होइन, रानीकोट गढी र यहाँ वरपर रहेका ऐतिहासिक तथा धार्मिक स्थलहरूमा आउने आन्तरिक पर्यटकहरूको सुविधाका लागि स्थानीय व्यवसायीहरूले आफ्नै लगानीमा बाटो समेत सफा गरेका छन्। भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 7 अवस्थित बाघ भैरवको नाम नसुन्ने सायदै होलान्। यो ठाउँमा रहेको बाघ जस्तो देखिने आकृतिलाई बाघ भैरवको रूपमा चिनिन्छ। यो ठाउँ सूर्यविनायकबाट 7 किलोमिटर दक्षिणतर्फ अवस्थित रहेको छ। पूर्व काभ्रेको र्याली, दक्षिण ललितपुर लामाटार त्रिवेणी, पश्चिम भक्तपुरको गुन्डु र उत्तर भक्तपुरको सिपाडोलको शिरमा अवस्थित डाँडामा अवस्थित छ बाघ भैरव। २०७२ सालको भूकम्पले बाघ भैरवको आकारमा क्षति पुर्याएपछि पुनर्निर्माण हुन सकेको छैन। पछिल्लो समय यहाँको पुनर्निर्माण गर्न बिहिबार क्षमा पूजा समेत गरिएको छ। Give me your joy, Jose, Jose, Mara, give.
बाघ भैरवको भूकम्पले क्षति पुर्याएको टाउकोलाई पहिलेकै स्थानमा राख्ने कार्य सुरु गर्न क्षमा पूजा गरिएको स्थानीयहरूको भनाइ छ। 2072 सालको विनाशकारी भूकम्पले बाघ भैरवको टाउकोलाई छुट्याएर केही तल पुर्याएको थियो। अहिले विभिन्न भौतिक संरचना निर्माण र बाघ भैरवको टाउको पहिलेकै ठाउँमा राख्न थालिएको रानीकोट गढी पर्यटकीय उपभोक्ता विकास संस्थाका अध्यक्ष आनन्द राज थलाले बताए। यो बाघ भैरव क्षेत्रलाई चाहिँ पुनर्निर्माण गर्ने बाघ भैरव मन्दिरलाई चाहिँ यो भूकम्पको क्षतिपछि पुनर्निर्माण हुन नसकेको अवस्थालाई मनोनजर गर्दै यसलाई चाहिँ पुनर्निर्माण कार्यको लागि प्रारम्भिक काम त्यो आज बाघ भैरवको क्षमा पूजा कार्यक्रम चाहिँ हुँदैछ। यो 72 सालको भूकम्पले सबै यो जसरी व्यक्तिहरूको घर क्षतिविक्षत भए जस्तै यो मन्दिरलाई पनि यसरी नै क्षतिविक्षत भएको थियो। यसको चाहिँ मुख्य यसको क्षतिविक्षत भन्दा पनि यो बाघ भैरव मन्दिरको टाउको झरेर उयो लगभग 15-20 मिटर जति तल झरेको छ। यहाँ देख्न सकिन्छ टाउको मुख्यतः यसको टाउको झरेर दायाँ बायाँका अङ्गहरू चाहिँ क्षतिविक्षत भएर फुट्टेर टुट्ने भएको छ। अब एउटा सबैको राय र यो गुरुहरूको सबैको धर्मावलम्बीहरू यो बाघ भैरवप्रति आस्था राख्ने सबै व्यक्तिहरूको राय सुझाव अनुसार यसलाई चाहिँ यो जुन विनाश भएको भनौँ क्षति भएको टाउकोलाई चाहिँ लयर जोड्नुपर्छ र पुनर्संरचना गरेर पुराकै पुरानै अवस्थामा यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने सबैको राय अनुसार अब यसलाई टाउको जोड्ने कार्यको लागि आज प्रारम्भिक कामको रूपमा यो आज चाहिँ हामी क्षमा पूजा गर्दैछौँ। अब यसलाई मन्दिर भनेर जुन कलात्मक रूपमा पहिला प्रकृतिले जसरी चाहिँ यो निर्माण भएको थियो त्यो प्राकृतिक रूपमा नै यसलाई चाहिँ परिवर्तन नगरिकन यसलाई चाहिँ सो पहिलाकै अवस्थालाई चाहिँ निर्माण त्यही अवस्थालाई निर्माण गर्ने हो र यसलाई चाहिँ मन्दिर रूपमा जसरी आस्था राखेका मान्छेहरूले विभिन्न किसिमको आस्था अनुसार यसलाई चाहिँ पहिलाको रूपमा भन्दा अलिकति केही परिवर्तन हुनसक्छ निर्माण गर्ने बेलामा तर पहिलाकै रूपलाई चाहिँ पूर्णता दिने होला। उनले बाघ भैरवको पुनर्निर्माण गर्न सूर्य विनायक नगरपालिका वडा नम्बर 7 5 लाख रुपियाँ बजेट विनियोजन भएको जानकारी दिए। आज यो जुन बाघ भैरव मन्दिरलाई पुनर्निर्माण गर्नलाई हाम्रो सूर्य विनायक नगरपालिका वडा नम्बर 7 विशेष त वडा नम्बर 7 वडा अध्यक्ष श्री रविन्द्र सापकोटाज्यूको पहलमा उहाँको सक्रियतामा चाहिँ अनि केही रकम 5 लाख रुपियाँको सहयोगबाट यो बाघ भैरव पुनर्निर्माण कार्य गर्नको लागि हामीले चाहिँ काम गर्न अगाडि बढेर यो संस्था मार्फत यो काम गर्न प्रारम्भ गरेको। अत्यन्तै मनमोहक एवं सुन्दर उपत्यका तथा उत्तरतर्फका हिम श्रृङ्खलाहरूको दृश्य अवलोकन गर्न रानीकोट पवित्र स्थल मानिन्छ। यही गढी डाँडाको पूर्वपट्टि करिब 50 मिटर तल झरेपछि भिरालो पाखोको पूर्व भित्तातर्फ प्रकृति रूपी श्री बाघ भैरव विराजमान रहेका छन्। पौराणिक किम्वदन्ती अनुसार प्राचीनकालमा गाई गोठालाले एक अजिङ्गरलाई मार्दा सबै गाईवस्तु वनमै मरेका र घरमा रहेका बाछा बाछीहरू पनि सबै मरिसकेपछि तान्त्रिकबाट हेर्दा बाघ भैरवको खोज खबर र सम्मान नहुँदा उक्त घटना भएको हो भन्ने किम्वदन्ती रहेको छ। बाघ भैरवको पवित्र यात्रा वर्षको दुईपटक गर्ने गरिएको बाघ भैरव संरक्षण समितिका अध्यक्षले बताए। यसको चाहिँ स्थानीयको पहिलादेखि नै चलिआएको रीति, यसमा चाहिँ हाम्रो पहिला चाहिँ हाम्रो गाई बस्तुहरू चलाउनु जाँदा अनि फेरि त्यसमा पूजा नगरेर चाहिँ बाघले दुःख दिने, त्यसपछि बाह्र जाँदाखेरि यसको पूजा गर्न थालेपछि हाम्रो केही सामेल हुने, अनि त्यसपछि हाम्रो चाहिँ वर्षको हाम्रो चाहिँ यो काठमाडौँदेखि एउटा हाम्रो गुरु हुनुहुन्थ्यो पहिला, यसलाई पत्तो लगाएर उहाँदेखि चाहिँ बाघ भैरव पत्तो लगाएर यहाँ आएर खोजेर उहाँहरूले चाहिँ यहाँ आएर पूजा गर्न थाल्नुभयो। त्यसपछि हाम्रो गाउँहरूले चाहिँ सबै त्यसलाई चाहिँ साथ दिएर यसलाई चाहिँ हामीले पूजा गर्दै आयौँ। त्यसमा चाहिँ हाम्रो चाहिँ मङ्सिरको पूर्णिमाको दिन र वैशाखको पूर्णिमाको दिन दुईचोटि वर्षको दुईचोटि पूजा गर्दै आइरहेका छौँ। अनिखेर त्यहाँदेखि अहिले चाहिँ हाम्रो अहिले यो चाहिँ हाम्रो चाहिँ के भइरहेको छ भने यो 72 सालको विनाशकारी भूकम्पले यसको चाहिँ शिर चाहिँ ठ्याक्क छुटिएर त्यो हलेर तल लगभग
5 देखि 10 मिटर तल खसेर बसेको छ र त्यसलाई चाहिँ फेरि त्यसलाई चाहिँ हाम्रो प्राविधिक टोली लगायत के सबै जुटेर कस के गरी चाहिँ यसलाई चाहिँ जोड्न सकिन्छ भन्ने चाहिँ नि सरसल्लाह बमोजिम यसलाई चाहिँ अहिले त्यही जोड्नको लागि हामी क्षमा पूजा हुनेछ। क्षमा पूजा अन्तर्गत हामी सबै स्थानीयवासी अनिखेर हाम्रो सर्वप्रथम त हाम्रो गुन्डू चाहिँ साबिक गुन्डू वडा नम्बर 7 को वडा चाहिँ रविन्द्र सापकोटाज्यूको मुख्य पहलमा र हाम्रो आनन्द सर हाम्रो पहिला बागडोग्री संरक्षण समिति होइन सर समितिको अध्यक्षतामा अथवा हाम्रो टोलका हाम्रा लामाहरू होइन झाँक्रीहरू सबैको अगुवाईमा यहाँ पूजा आयोजना हुनेछ। त्यसपछिबाट हामी चाहिँ यो पूजा सकिएपछि प्राविधिक टोली ल्याएर कस्तो किसिमले बनाउन सकिन्छ भनेर प्राविधिकको सल्लाह अनुसार हामीलाई यो टाउको जोडेर चाहिँ यसलाई चाहिँ पहिलाको जस्तै गरेर बनाउनको लागि चाहिँ हामी सबै जुटी गरेका छौँ। ऐतिहासिक रानीकोटको सुन्दरतालाई निहाल्न रानीकोट पुग्ने आन्तरिक पर्यटकहरू बढ्दै गएका छन्। उनीहरू रानीकोटको डाँडामा पुगेपछि बाघ भैरवको दर्शन गर्न समेत पुग्ने गरेका छन्। यहाँ जाने आन्तरिक पर्यटकहरूले यहाँ पुग्ने बाटोको गुनासो गरेपछि व्यक्तिगत खर्चमै पनि आफूले बाटो सफा गर्न लगाएको पर्यटन व्यवसायी तथा होटल भिलेज हाइल्यान्डका सञ्चालक रामसुन्दर बकेले बताए। उनले रानीकोटको सुन्दरतालाई निहाल्न आउने मानिसहरूको सुविधाका लागि सरकारको मुख नताकी आफूले नै बाटो सफा गर्न लगाएको जानकारी दिए। किलोमिटर अब कच्ची बाटो छ, यस भएको वर्षाहरूले धेरै यो सबै बाटो तपाईँले देख्नु भएकै छ। बाटो चाहिँ पहिरोले चाहिँ पहिरोले गर्दा बाटो साङ्गो भएर मेनमा थाल्नु आफ्नो व्यवसाय गर्ने र नानीहरूले गाउँलाई पनि सामाजिक दायित्व हुन्छ। व्यवसाय गर्ने र सामाजिक दायित्व यो बाटो चाहिँ मेरो आफ्नै खर्चले रूपमा आउने आनन्द र यो नानीको जोडी आउने आन्तरिक पर्यटकहरूलाई चाहिँ समस्या परेर सबैले एउटै मात्र गुनासो गर्छ कि बाटो राम्रो भएर बाटो नगर्नु बाटो कहिले सधैँ नै मात्र गुनासो गर्नुपर्ने। अब राज्यको मुखमा भएको हामी आफ्नो ठाउँमा आफ्नो आँगन आफ्नो वरपरका बाटोहरू चाहिँ सफा गर्नुपर्छ भन्ने हिसाबले मैले आफ्नै पहलमा आफ्नै पैसामा चाहिँ आजदेखि यो 2 किलोमिटर बाटो सरसफाइ गरेको छु। रानीकोट आउने आन्तरिक पर्यटकहरूले यहाँको बाटोका साथै टेलिफोन सेवाका बारेमा समेत प्रश्न गर्ने गरेको उनको भनाइ छ। रानीकोटमा आउने सबैको रानीकोट भन्ने यस्तो ठाउँ हो जहाँ यो पर्यटनलाई चाहिने सम्पूर्ण पूर्वाधार भएको क्षेत्र भए पनि राजधानीको नजिक भएर पनि यो चाहिँ अहिले एक हिसाबले निकट ठाउँ राज्यबाट होजेल परिरहेछ। अब यहाँ चाहिँ भनौँ न रानी यो 2000 मिटरको हाइटमा छ रानीकोट गढी, जसले हामीले रानीकोट गढी पनि सरसफाइ गऱ्यौँ। आन्तरिक पर्यटकहरू पनि धेरै आएको छ, अहिले आगो धेरै मान्छेहरूको यहाँ चाहिँ भनौँ न सबैको एउटै मात्र गुनासो हुन्छ जहिले पनि बाटो राम्रो छैन। अब हिजो तपाईँले देख्नुभयो आजको मौसमहरू तपाईँको सफा छ, यहाँबाट 180 डिग्रीमा चाहिँ हिमालहरू सबै दिन धेरै राम्रोसँग देखिएका छन् सफा छन्। अरे यो 2000 मिटर हाइटमा छ गरी छ, यहाँ धार्मिक हिसाबले पनि यो पर्यटक सम्भावना छ बाघेर छ। आज यहाँ हामीले चाहिँ एउटा 72 सालको भूकम्पले बाघेरको चाहिँ यो जुन शिर खसेको छ त्यो शिरलाई पुनस्थापन गर्ने हुने आज चाहिँ क्षमा पूजा गरेर क्षमा पूजा गरेर त्यो शिर स्थापना गर्नको लागि चाहिँ धार्मिक हिसाबले पनि प्राकृतिक हिसाबले पनि यो ठाउँ चाहिँ
राम्रो वृक्षारोपणको लागि चाहिँ यहाँ चाहिँ अब नेपालमा मात्र पाइने एउटा चाहिँ हाम्रो काँडे भ्याकुर भन्ने रहेछ, यही क्षेत्रमा पाउँदो रहेछ। यी कुरालाई संरक्षण र सम्बन्धन गर्नको लागि पनि यो क्षेत्रमा पर्यटन विकास गर्नको लागि बाटो पनि त्यही भएको कारणले यो प्रफिट पाउनु सकेको छ। रानीकोटमा राज्यले टेलिकमको टावर निर्माण र विद्युतको राम्रो बन्दोबस्त गरिदिएको खण्डमा रानीकोटको स्वरूपमा नयाँ परिवर्तन आउने बकेको भनाइ छ। यहाँका ऐतिहासिक संरचना नियाल्न आउने पर्यटकहरूका लागि राज्यले केही कदम मात्रै चालेको खण्डमा सबै समस्याहरू हल हुने उनको जिकिर छ। राज्य चाहिँ यो सबै रानीकोट भन्ने ठाउँ चाहिँ यो दुईटा जिल्लाको सिमाना हो, भक्तपुर चाहिँ काभ्रे जिल्लाको सिमाना भएको हुनाले यहाँ चाहिँ अब राज्यको चाहिँ पहुँच नपुगेको हो कि जस्तो लाग्छ। यो भक्तपुर जिल्लाबाट पुछारमा भएको भयो, काभ्रेबाट पनि सुरुवात भयो, काभ्रेको पनि विशुद्धका ठाउँहरू भएको हुनाले दुईवटा क्षेत्रमा भएको दुईटै नगरपालिका र दुईटै जिल्लाको चाहिँ यहाँको चाहिँ यो अनुगमन नपुगेको राज्यको पहुँच नपुगेको अवस्था भएको छ। यहाँ अहिलेसम्म पनि हामी कहाँ चाहिँ अहिले होटेल चलाएको चाहिँ एक वर्ष नआयो, राम्रै चाहिँ पर्यटकहरूको चाहिँ आगमन छ। र यहाँ चाहिँ सबभन्दा असुविधा भनेको बाटो भनेको हामी व्यक्तिले आफूले पनि गर्न सक्ने भयो, हिजो हामी गाउँले सबै मिलेर यत्रो बाटो बनायो, अब पनि यो मर्मत गर्ने ठुलो कुरा त भएन, गर्न सक्ने भयो। तर अहिलेको झन्डो समस्या भनेको एउटा टेलिफोन लाइन, टेलिफोन लाइन नभए भने सबभन्दा समस्या इन्टरनेटको समस्याहरू हुने, मान्छेहरू बिना इन्टरनेट बेगर अहिले बस्न नसक्ने काहीँ पनि इन्टरनेटको समस्या भने एउटा टेलिफोन लाइन राज्यले यथाशीघ्र चाहिँ यो राखिदिनु भयो भने अनि एउटा चाहिँ जति पनि चिजमा भइराख्यो भने एउटा यो ट्रान्समिटर चाहिँ अलिक ठुलो पावरको राख्यो भने हिजो चाहिँ अलिक कम भएको बेला राखेको ट्रान्समिटर अहिलेसम्म त्यही ट्रान्समिटर त्यो ट्रान्समिटरमा चाहिँ अलिक पावरफुल ट्रान्समिटर हाल्यो भने यहाँ बत्तीको पनि सिन्चना बत्ती निभिरहने पनि समस्या हल हुन्छ। यी राज्यले गर्ने चाहिँ सबभन्दा राम्रो छ। रानीकोट पर्यटकीय गन्तव्य मात्रै होइन, ऐतिहासिक तथा धार्मिक स्थल पनि हो। यहाँ रानीकोट गढीसँगै साक्षात धार्मिक स्थल बाघ भैरव पनि रहेको छ। तसर्थ काभ्रे, ललितपुर र भक्तपुरको सिमानामा रहेको रानीकोटबारे एकपटक सबै सम्बन्धित निकायले सोच्ने हो कि? सरोकार जिल्ला ब्युरो भक्तपुर। दर्शकहरू, आज हामीले सरोकार विशेषमा भूकम्पले क्षति पुर्याएको बाघ भैरव पुनर्निर्माणबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गऱ्यौँ। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।